नमस्कार, कालिका विशेषमा यहाँलाई स्वागत छ। म बसन्त ढुङ्गाना। यस कार्यक्रममा हामीले विभिन्न समसामयिक विषयवस्तुहरू उठान गर्दै आइरहेका छौँ। आज हामीले कृषि गणनाको तयारी कसरी भइरहेको छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। नेपाल सरकारले देशैभर वैशाख 6 गतेदेखि कृषि गणना गर्दैछ। चितवनमा पनि यसको तयारी थालिएको छ। करिब 45 दिनसम्म चल्ने कृषि गणनाको तयारी कसरी गरिँदैछ त? यसै विषयमा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ जिल्ला कृषि गणना कार्यालयका प्रमुख यज्ञमूर्ति भण्डारी। यहाँलाई स्वागत छ कार्यक्रम कालिका विशेषमा। धन्यवाद सर। चितवनमा पनि कृषि गणनाको तयारी रूपमा अगाडि नै बढिरहेको अवस्था छ। यसको तयारी कहाँसम्म पुगेको छ? केन्द्रीय तथ्याङ्क विभागको कार्यतालिका अनुसार यही 78 साल चैत्रको 1 गते हामीले जिल्ला कृषि गणना समन्वय समिति चितवन का संयोजक प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा एउटा महत्त्वपूर्ण बैठक बसेर हामीले 78 साल चैत्रको 1 गते कार्यालय स्थापना गरिसकेका छौँ चितवन जिल्लामा। र त्यसपछि हामीले यसका विभिन्न गतिविधिलाई हामीले अगाडि बढाइरहेका छौँ। यही सन्दर्भमा हामीले चितवन जिल्ला स्थित सरकारवालाहरू, खास गरी कृषि क्षेत्रसँग सम्बन्धित सरकारवालाहरूलाई राखेर एउटा जिल्ला स्तरीय कृषि गणना सचेतना गोष्ठी पनि सम्पन्न गरिसक्यौँ। र त्यसपछि अहिले हामी विभिन्न स्थानीय तहहरूमा, चितवन जिल्लामा रहेका 7 वटा स्थानीय तहहरूमा, केही स्थानीय तहहरूमा हामीले यो स्थानीय सहजीकरण समिति जुन उपमेयरको अध्यक्षतामा रहने गर्छ, ती बैठकहरू हामीले सम्पन्न गरिसकेका छौँ। र यति बेला हामी यो गणक तथा सुपरिवेक्षकहरूको हामीलाई केन्द्रीय तथ्याङ्क विभागबाट एउटा सर्टलिस्ट प्राप्त भएको छ। त्यो सर्टलिस्ट प्राप्त भएका मध्येका उम्मेदवारहरूको हामीले डकुमेन्टहरू रुजु भेरिफाई गरेर ठिक छ कि छैन, सक्कल अनुसार नक्कल ठिक छ कि छैन, अथवा हाम्रो जुन एउटा क्राइटेरिया हो त्यो क्राइटेरिया मिट गरेको छ छैन भनेर हामीले भोलिसम्मको उहाँहरूलाई, अर्थात् 78 साल चैत्रको 19 गतेसम्म उहाँहरूलाई हामीले समय दिएका छौँ। र त्यो समय सीमाभित्र उहाँहरू आउनुहुन्छ, सम्पर्क गर्नुहुन्छ, आफ्ना कागजातहरू बुझाउनुहुन्छ र हामीले यो 23 गतेसम्ममा हामीले उहाँहरूको गणक सुपरीक्षकहरूको नतिजा सार्वजनिक गर्छौँ। नतिजा सार्वजनिक गरिसकेपछि हामी गणक सुपरीक्षकहरूको तालिम यही चैत्रको 25 गतेदेखि 78 चैत्रको 25 देखि 79 वैशाखको 2 गतेसम्म र सुपरीक्षकको 1 दिन बढी हुन्छ वैशाखको 3 गतेसम्म हामीले उहाँहरूलाई तालिम दिइसकेपछि वैशाखको 6 गतेदेखि जेठको 19 गतेसम्म अर्थात् 45 दिनसम्म उहाँहरूलाई हामीले विभिन्न स्थानीय तहहरूमा त्यो तोकेको गणना क्षेत्रमा उहाँहरूलाई कार्यदेश दिएर उहाँहरूलाई फिल्डमा खटाउँछौँ। यो कृषि गणनाको आवश्यक चाहिँ किन छ? वास्तवमा कृषि गणना नेपालमा विक्रमसम्म 2018 सालदेखि हरेक 10 वर्षको अन्तरालमा हुँदै आइरहेको छ र पछिल्लो राष्ट्रिय कृषि गणना केन्द्रीय तथ्याङ्क विभागले 2068 सालमा सम्पन्न गर्यो र अहिले हामी 78 सालमा अर्थात् 7औं राष्ट्रिय कृषि गणना जुन हाम्रो यो सङ्घीय गणतन्त्र पछिको पहिलो कृषि गणना हो, यो तयारीमा जुटिरहेका छौँ। र यसको महत्त्व अथवा यसको आवश्यकता, यसको उद्देश्य भनेको खास गरी यो राष्ट्रिय विकासका निम्ति सङ्घीय अर्थात् केन्द्रीय, त्यस्तै प्रादेशिक र स्थानीय स्तरको चाहिँ कृषि नीति तयार गर्ने, त्यसै गरी विभिन्न संरचनागत स्थितिहरू पहिल्याउने र कृषिका विभिन्न एउटा लेभल, कृषि क्षेत्रको चाहिँ एउटा लेभल अथवा स्तर पत्ता लगाउने र हाम्रो विभिन्न कृषि क्षेत्रसँग सम्बन्धित विभिन्न गणना सर्वेक्षणहरू हुन्छ, ती सर्वेक्षणहरूको फ्रेम उपलब्ध गराउनु नै यसको प्रमुख उद्देश्य हो। जस्तै कृषि गणनाको तयारी त थालिएको छ हैन, गणकहरू खटिने कामहरू भइरह्यो। अब कहिलेदेखि फिल्डमा खटिनुहुन्छ उहाँहरू? उहाँहरू यही हामीले चैत्रको 25 गतेदेखि, मैले अगाडि पनि भनिसकेँ, चैत्रको 25 देखि वैशाखको 2 गतेसम्म गणकहरूको तालिम हुन्छ र 1 दिन बढी सुपरिवेक्षकको वैशाखको 3 गतेसम्म तालिम हुन्छ र उहाँहरूलाई हामीलाई केन्द्रीय तथ्याङ्क विभागले गणना क्षेत्र, एउटा वैज्ञानिक विधिबाट गणना क्षेत्र तोकिदिएको छ। चितवन जिल्लाभरि 179 वटा गणना क्षेत्रहरू छन्। 179 वटा गणना क्षेत्रहरूमध्येमा सबभन्दा बढी गणना क्षेत्र भएको हामीलाई त्यो छनौटमा परेका गणना क्षेत्रहरू 37 वटा भरतपुर महानगरपालिकामा छन् भने सबैभन्दा कम चाहिँ गणना क्षेत्रहरू सिलेक्सनमा परेको हाम्रो चितवन जिल्लाको हकमा इच्छाकामना गाउँपालिकामा 14 वटा गणना क्षेत्रहरू छन्। ती गणना क्षेत्रहरूमा काम गर्नको लागि उहाँहरूलाई तालिम दिएर हामीले उहाँहरूलाई तालिममा दक्ष बनाएर
उहाँहरूलाई थ्योरिटिकल प्र्याक्टिकल क्लासहरू लिएर उहाँहरूलाई वैशाखको 6 गतेदेखि जेठको 19 गतेसम्म 45 दिनको अवधि फिल्ड वर्क हुन्छ र त्यसमा गणक र सुपरीक्षकहरू एकैसाथ परिचालन हुनुहुन्छ र एकजना सुपरिवेक्षकले 4 जना गणकको काम हेर्नुहुन्छ र उहाँहरूले हामीलाई जेठको 19 गतेसम्म तथ्याङ्क सकेर तथ्याङ्क सङ्कलन सबै सकेर अनि हामीले यो कार्यालय हाम्रो कार्यालय भनेको जिल्ला कृषि गणना कार्यालय चैत्रको 1 गतेदेखि ज्येष्ठ मसान्तसम्म कायम रहन्छ। यो कृषि गणनामा के विषयवस्तुहरू समेटिँदैछन् अहिले चाहिँ? हजुर, राम्रो प्रश्न राख्नुभयो। यो अहिले राष्ट्रिय कृषि गणना जुन 2078 छ यो सङ्घीय गणतन्त्र पछिको पहिलो कृषि गणना पनि हो, त्यसैले यसमा विविध विषयहरू राखिएको छ। जस्तै यसमा लगत 1, लगत 2 र लगत 3 गरेर 3वटा लगतहरू छन्। लगत 1 मा सर्वप्रथम हाम्रा गणकहरूले तोकिएको गणना क्षेत्रमा गएर उहाँले सूचीकरणको काम गर्नुहुन्छ र त्यो सूचीकरण गरिसकेपछि सुपरिवेक्षकले त्यो आइसकेको सूची मध्येबाट हाम्रो एउटा गणना क्षेत्रमा 20 देखि 30 अर्थात् 25 वटा चाहिँ कृषकहरू छान्नुहुन्छ। कृषकको एउटा न्यूनतम मापदण्ड अनुसारका छानिसकेपछि 25 वटामा हाम्रो लगत 2 अर्थात् मुख्य प्रश्नावली भन्छ त्यसलाई, त्यसमा राखेका अथवा समेटिएका विषयहरू भनेका जस्तै 13 वटा चाहिँ खण्डहरू छ, परिचयात्मक खण्डदेखि लिएर विविध खण्डसम्म। त्यसमा जग्गाको आकार, त्यस्तै जग्गाको नाप, त्यसै गरी खास गरी यो स्ट्रक्चरल भन्छ संरचनागत विषयहरू कृषि क्षेत्रसँगका विषयहरू सोधिन्छ कृषि गणनामा। त्यसै गरी जग्गाको उपयोग, जग्गाका उपभोगहरू, स्थायी बाली अस्थायी बालीले लगाएको क्षेत्रफलहरू, त्यस्तै जलवायु परिवर्तनले पुर्याएको कृषि क्षेत्रमा पुर्याएको असर, त्यस्तै अन्य खेतीहरू के लगाउनु भएको छ उहाँहरूले ती खालका विषयहरू पनि लिइन्छ र यसमा कृषि ऋणहरू, त्यस्तै बिमाहरू, अनुदानका विषयहरू पनि सोधिएका छन्। त्यस्तै कृषि वनहरू, वन बनेलोहरू, त्यसको अवशेषहरूको अवस्था, त्यस्तै त्यो कृषि क्षेत्रको फोहोर मैलाको व्यवस्थापन कसरी भइरहेको छ लगायतका चाहिँ विषयहरू हाम्रो लगत 2 अथवा मुख्य प्रश्नावलीमा आउँछ भने मुख्य प्रश्नावलीपछि त्यो गणना क्षेत्र परेको वडामा गएर लगत 3 भरिन्छ। लगत 3 सुपरिवेक्षकले भर्ने हो। त्यसमा सामुदायिक प्रश्नावलीहरू खास गरी वडाध्यक्षसँग गएर वडाको एउटा आधारभूत तथ्याङ्क लिने, वडाको चाहिँ प्रशासनिक आर्थिक विवरणहरू, त्यहाँका पहुँचका कुराहरू लगायतका विवरणहरू सोधिन्छ। जस्तै यसभन्दा अगाडि पनि कृषि गणना हुँदै आइरहेको थियो। 2018 सालदेखि प्रत्येक 10 वर्षमा नेपालमा कृषि गणना भइरहेको अवस्था छ। यो विगतका कृषि गणना र यो पटकको कृषि गणनामा के फरक छ? करिब हाम्रो 60 वर्षको लामो इतिहास बनिसकेको छ, अब बन्दैछ। राष्ट्रिय कृषि गणना केन्द्रीय तथ्याङ्क विभागले गर्ने एउटा महत्त्वपूर्ण गणनाहरू मध्येको दोस्रो ठुलो गणना हो, जनगणना पछिको। यो वास्तवमा एउटा लार्ज स्केलको सेम्पल सर्वे हो। अब यसमा फरक के छ भन्दाखेरि अब अगाडिकै गणनाहरूको निरन्तरता पनि हो, तर केही न केही यसमा नयाँ आधारभूत विशेषताहरू छन्। पहिलो विशेषता भनेको त यो सङ्घीय गणतन्त्र पछिको पहिलो कृषि गणना हो। यसमा यो कृषि ऋणहरू, बिमा, अनुदानका विषयहरू जोडिएको छ। कृषि क्षेत्रमा जलवायु परिवर्तनले पुर्याएको असरहरू, जुन वातावरणीय प्रभावका कुराहरू, ती विषयहरूलाई पनि समेट्न खोजिएको छ। कृषकका समस्याहरू पनि यसमा राखिएको छ र यस पटक पहिलो पटक भनौँ हाम्रो पहिला जिल्ला लेभलसम्मको इस्टिमेट आउँथ्यो भने अब हाम्रो पालिका स्तरसम्म, स्थानीय तहसम्मको चाहिँ अब नतिजा सार्वजनिक हुन्छ। यिनै मूलभूत रूपमा फरकहरू भनेका यिनै हुन्। कतिपय हाम्रो तथ्याङ्क सङ्कलनका विधिहरूमा पनि फरक छ। त्यस्तै अहिले सामुदायिक प्रश्नावली राष्ट्रिय कृषि गणनामा पहिलो पटक स्थापित गरिएको छ। पालिकाबाट हाम्रो इस्टिमेट निकालिन्छ। यिनै विषयहरूमा रहेर हामी कृषि गणना गर्छौँ। जस्तै भर्खरै भनिहाल्नुभयो होइन, तथ्याङ्क गणनामा विधिहरू फरक छन् भन्नुभयो। यसपटक कुन विधि अपनाएर गणना गर्दै हुनुहुन्छ तपाईँहरू? खास गरी हाम्रो राष्ट्रिय कृषि गणना 2078 अर्थात् 7औं राष्ट्रिय कृषि गणनामा विधिहरू भनेको छनौट विधि नै हो, छनौट विधिमा आधारित नै हो र कागजी प्रश्नावली विधि छ, त्यस्तै ट्याब्लेट विधि छ। हाम्रो चितवन जिल्लाको हकमा हामी कागजी प्रश्नावलीमै सीमित रहन्छौँ। हाम्रो कागजमा पेपर र पेन्सिल, हामी पेन्सिल त प्रयोग गर्दैनौँ। हामीले चाहिँ निलो डट पेन हामी गणकहरूलाई दिन्छौँ, सुपरीक्षकहरूलाई दिन्छौँ र उहाँहरूलाई कागजी प्रश्नावली दिन्छौँ। हाम्रो प्रश्नावली पनि लामो छ साइजको हिसाबले र उहाँहरूले कागजमा उहाँहरूले भरेर प्रश्नावलीमा भएका प्रश्नहरू उहाँहरूले मुख्य कृषकसँग त्यो विवरणहरू सोध्नुहुन्छ र सोद्धाखेरि पनि उहाँहरूको एउटा सन्दर्भ अवधि र सन्दर्भ दिन छ। सन्दर्भ अवधि भन्नाले
इङ्ग्लिस क्यालेन्डरको अनुसार 77 साल पुसको 17 गतेदेखि 78 साल पुसको 16 गतेसम्मको विवरण लिनुहुन्छ भने यो पशुपन्छीको हकमा पशुपन्छीहरूको विवरण लिँदाखेरि त्यो गणनाकै दिनको लिने गरिन्छ। यो सन्दर्भ अवधि र सन्दर्भ दिनमा पनि फरक हुन्छ र यो हाम्रो जुन राष्ट्रिय कृषि गणना छ, राष्ट्रिय कृषि गणनामा अन्य विविध खालका चाहिँ प्रश्नावलीहरूमा भएका सम्पूर्ण प्रश्नहरू हाम्रो चाहिँ गणकहरूले सम्बन्धित कृषक कहाँ गएर मुख्य कृषकसँग, मुख्य कृषक भन्नाले जो त्यो कृषि क्षेत्रसँग चाहिँ जानकार राख्दछ, जसले त्यहाँको आर्थिक व्यवस्थापन चाँचो पाँचो मिलाउँछ, उहाँसँग चाहिँ विवरण सोधिन्छ। जस्तै अघि पनि थोरै कुरा भनिसक्नुभयो, यो कृषि गणनामा प्रश्नावलीको विषयमा जाउँ। खास किसानहरूलाई प्रत्यक्ष सरकार राख्ने विषयहरू कृषि गणनामा के कुरालाई प्राथमिकता दिएर भइरहेको छ? कृषि गणनामा हामी जब गणना क्षेत्र तोकिएको हुन्छ, त्यो गणना क्षेत्रमा सम्पूर्ण चाहिँ एउटा मापदण्ड छ। त्यो मापदण्डमा न्यूनतम मापदण्डमा तोकिएका लिस्टिङ हामी प्रत्येकमा जान्छौँ, चाहे त्यो कृषि कार्य कृषि चलनभित्र परोस् या नपरोस्, तर हामीले लिस्टिङ गर्दाखेरि त्यो क्राइटेरिया सेटिस्फाई गर्ने कति कृषक परिवारहरू हुनुहुन्छ उहाँहरूसँग हामीले चाहिँ सुरुमा सूचीकरणको काम गर्छौँ र सूचीकरण गरिसकेपछि सूचीकरण भनेको एउटा संक्षिप्त विवरण हो र त्यो चाहिँ हाम्रो गणकहरूले गर्नुहुन्छ र त्यसपछि त्यहाँ सेम्पल गर्ने काम चाहिँ हाम्रो सुपरिवेक्षकले गर्नुहुन्छ, सम्बन्धित त्यो गणना क्षेत्रमा तोकिएको सुपरिवेक्षकले। त्यसबाट 20 देखि 30 अर्थात् चाहिँ औसतमा 25 वटा हामीले चाहिँ कृषक परिवारहरू छान्छौँ। एउटा तथ्याङ्कीय विधि छ, गणितीय विधि छ, त्यो विधिबाट हामीले छान्छौँ र हाम्रो खास मुख्य प्रश्नावलीमा भएका जुन अगाडि मैले यहाँलाई भनिसकेँ, जस्तो जग्गाको आकार प्रकारका कुराहरू, जस्तो तराईमा हाम्रो बिघा कट्ठा धुर चल्छ चितवन जिल्लामा, त्यसको जग्गाको नापहरू भयो, त्यसपछि जग्गाको क्षेत्रफलका कुराहरू भयो, अनि त्यस्तै सिँचाइ कति क्षेत्रफलमा उसले सिँचाइ गरेको छ र हाम्रो किता अनुसारको क्षेत्रफल लेख्छौँ। हाम्रोमा किता भन्नाले नापी कार्यालयको किता र हाम्रो कितामा फरक छ। हाम्रो कृषि गणना प्रयोजनको लागि किता भन्नाले एउटा निश्चित एउटा सिमानाभित्र, जस्तै जङ्गल, बाटोघाटो, कुलो, खोल्साहरूले छुट्याएको हुन्छ र भोलि कृषकले चाहिँ नि त्यो आफ्नो त्यो किताको चाहिँ उसले विवरण बताउन सकोस् एउटा अभिलेखको आधारमा अथवा स्मरणको आधारमा, त्यसलाई हामीले किताको रूपमा डिफाइन गरेका हुन्छौँ। त्यो किता अनुसारको क्षेत्रफल, अनि त्यस्तै उसले थाई बाली लगाएको छ, अस्थायी बाली के लगाएको छ, त्यस्तै जग्गाको उपयोग र उपभोग, ल्यान्ड युज, ल्यान्ड टिनर कस्तो छ, के छ देखि हाम्रो पशुपन्छीको सङ्ख्याहरू पनि लिन्छौँ हामीले, लाइभ स्टकहरू। यो कृषि गणना भने पनि यसमा पशुपन्छीको पनि गणना हुन्छ र तिनीहरूको आहारहरू कस्तो छ, आहारको स्रोतहरू के छ र यति मात्रै नभएर हाम्रो अन्य खेतीहरूसँग सम्बन्धित जस्तै पुष्प खेतीहरू छ, त्यसमा च्याउका कुराहरू छन्, अनि रेशम खेतीहरू छ, यी विवरणहरू पनि लिइन्छ र हामीले यतिमा पनि हामीले यति सोधिसकेपछि जुन अगाडि पनि भनियो जलवायु परिवर्तनका कुराहरू, त्यसपछि कृषि क्षेत्रमा पुर्याएका असरहरू, वातावरणीय प्रभावहरू देखि हामी अन्त्यमा विविधसम्म पुगेर उहाँहरूसँग भएका सम्पूर्ण इन्फर्मेसनहरू हामीले कलेक्सन गर्छौँ। जस्तै 2018 सालदेखि कृषि गणनाका कामहरू भइरहेको छ प्रत्येक 10 वर्षमा। हजुर, यो बिचमा यो गणना भइरहँदा यसले कस्तो प्रभाव पार्यो त कृषिमा? वास्तवमा केन्द्रीय तथ्याङ्क विभागले गर्ने जुनसुकै जनगणना होस् अथवा कृषि गणना होस्, एउटा अन्तर्राष्ट्रिय रूपमा जुन अवधारणा, विधि र परिभाषा अनुसार गरेको हुन्छ। किनभने तथ्याङ्क भन्ने साथ हाम्रो अन्तर्राष्ट्रिय रूपमा तुलनायोग्य पनि हुनुपर्छ र 18 सालदेखि जुन 10 वर्षको अवधिमा कृषि गणना भयो, त्यसमा हाम्रो युजर्सहरूलाई, हाम्रो प्रयोगकर्ताहरूलाई यसले केही न केही हदसम्म उहाँहरूलाई सहज पुर्याएको छ, अनुसन्धानकर्ताहरूलाई अथवा योजना बनाउनको लागि, नीति निर्माण गराउनको लागि। र अहिले त अझै हामी मुलुक सङ्घीय संरचनामा गइसकेपछि स्थानीय तहमा तथ्याङ्कको अभाव छ र सङ्घीयता कार्यान्वयन गर्नको लागि पनि यी तथ्याङ्कहरूले चाहिँ एकदम सहयोग पुर्याउँछन् र यसको प्रभावको कुरा गर्दाखेरि अलिकति विधि, अवधारणा र परिभाषा चाहिँ थोरै भिन्न छ। किनभने हाम्रो परिभाषामा तराईको हकमा जम्मा 8 धुर जमिनमा उसले खेतीपाती गरेको छ, आफ्नो जमिन आफैले अथवा अरूको जमिन भाडामा लिएर अथवा नगद वा जिन्सी तिर्ने गरी उसले खेतीपातीको कार्य गर्छ भने पनि त्यो कृषि कार्यमा पर्छ। अथवा उसले बिघेड एउटा ठुलो भैँसी अथवा एउटा चौपाया पालेको छ, भैँसी पाडा गाई गोरु पालेको छ एउटा मात्रै गणनाको दिनमा जाँदा, त्यो पनि हाम्रो कृषि चलनभित्र पर्छ। र त्यस्तै गरी यो बाख्राहरू, पाठापाठीहरू, त्यस्तै सुँगुर बुङ्गुरहरू
यिनीहरू 5 वटासम्म पालेको छ भने पनि त्यो हाम्रो कृषि चलनभित्र पर्छ र अन्त्यमा हाम्रो माउ र चल्ला गरेर कम्तीमा 20 वटा कुखुराहरू हाँसहरू पालेको छ भने त्यो पनि हाम्रो कृषि चलनमा पर्छ। यो परिभाषाबाट हामी गाइडेड छौँ। यो भनेको वास्तवमा एउटा WCA को रिकमेन्डेसन पनि हो र केन्द्रीय तथ्याङ्क विभागले 18 सालदेखि नै यही अवधारणालाई यही कृषि चलनको परिभाषामा रहेर गरिरहेको छ र यसको प्रभाव युजर्सहरूले आफ्नो तरिकाले लिन सक्नुहुन्छ। जसलाई जुन क्याटेगोरीको तथ्याङ्क चाहिएको त्यो तथ्याङ्क उहाँहरूले निकाल्न सक्नुहुन्छ। हाम्रो तथ्याङ्कमा केही चाहिँ जनगणनासँग सम्बन्धित पनि हुन्छन् यसका तथ्याङ्कहरू, त्यसैले यसलाई कृषि गणना पनि भनिएको। यो एउटा लार्ज स्केलको स्याम्पल सर्वे पनि हो र यसका चाहिँ नि धेरै विषयवस्तुहरू जनगणनासँग अन्तर सम्बन्धित हुन्छन्। त्यसैले यसलाई सर्वेक्षण नभएर हामी कृषि गणना भन्छौँ र यो वास्तवमा अब अझै 7औं राष्ट्रिय कृषि गणनाबाट जुन नतिजाहरू सार्वजनिक हुन्छ त्यसपछि यो एउटा प्रदेश सरकार अनि स्थानीय सरकार र सङ्घीय सरकारलाई सबैको लागि यो चाहिँ उपयोगी हुन्छ यसका तथ्याङ्कहरू। यो राष्ट्रिय गणनामा पनि कृषिका विषयवस्तुहरू उठान भइरहेको अवस्था पनि थियो। त्यसमा र यसमा चाहिँ के फरक पाउन सकिन्छ? यो त वास्तवमा अब केन्द्रीय तथ्याङ्क विभागले गर्ने जुन एउटा यो गणना हो यो चाहिँ राष्ट्रिय स्तरकै चाहिँ गणना हो, किनभने यो 77 जिल्लामा एकैसाथ चाहिँ अब यसको कामहरू पनि सुरु हुन्छ। एकैसाथ हाम्रो चाहिँ प्रश्नावलीहरू त्यस्तै हाम्रा गणक सुपरीक्षकहरू पनि खटिनुहुन्छ। त्यसो हुँदा यो हाम्रो स्थानीय तहले प्रदेशले भन्दा पनि हाम्रो केन्द्रीय तथ्याङ्क विभागलाई नै एउटा संविधानमै चाहिँ तोकेको छ। त्यसैले यो राष्ट्रिय स्तरकै गणना हो। यो अलिकति ठुलो हाम्रो ठुलो स्केलको चाहिँ यो एउटा सर्वेक्षण पनि भन्छौँ, यसलाई लार्ज स्केलको सर्वेक्षण पनि भन्छौँ र यसमा जनगणना भन्दा यो अलिकति केही एउटा जनशक्ति परिचालनको हिसाबले र आर्थिक हिसाबले पनि जनगणना पछिको चाहिँ केन्द्रीय तथ्याङ्क विभागको दोस्रो ठुलो महाअभियान पनि हो। यो वैशाख 6 गतेदेखि गणना त सुरु हुन्छ। हजुर, यसको अन्तिम नतिजा चाहिँ कहिले आउँछ? अब सर्वप्रथम हाम्रो यही वैशाखको 6 गतेदेखि जेठको 19 गतेसम्म त हाम्रो गणक सुपरीक्षकहरू फिल्ड वर्क हुन्छ। फिल्ड वर्क भइसकेपछि उहाँहरूले फर्म ल्याएर जिल्ला कृषि गणना कार्यालयमा बुझाउनुहुन्छ। जिल्ला कृषि गणना कार्यालयमा त्यो रुजु भेरिफाई गर्छौँ, उहाँले कतै मिस्टेक गर्नुभएको छ कि हामीले उहाँहरूको फिल्डमा गएर पनि मोनिटरिङ गर्छौँ। हाम्रो डिस्ट्रिक्ट लेभलमा पनि मोनिटरिङ हुन्छ, लोकल लेभलमा हुन्छ, त्यस्तै सेन्ट्रल लेभलबाट पनि हुन्छ र उहाँहरूको हामीले क्वालिटी हेर्छौँ, क्वालिटी कभरेजहरू हेर्छौँ र त्यो प्रश्नावलीमा भएका विषयवस्तुहरूको जसरी आउनुपर्ने हो त्यो आएको छ कि छैन, कतै केही छुटेको छ कि कुनै इन्फर्मेसनहरू ग्याप छ कि त्यो हामीले हेर्छौँ र हामीलाई यो जेठ महिनाभरिमा हामीले उहाँहरूको फारमहरू कलेक्सन गर्छौँ। त्यो फर्महरू कलेक्सन गरिसकेपछि हामीले फेरि केन्द्रीय तथ्याङ्क विभागको एउटा भण्डारण शाखा हुन्छ, त्यो भण्डारण शाखामा ती प्रश्नावलीहरू कागजी प्रश्नावलीहरू हामी पुर्याउँछौँ र त्यो पुर्याइसकेपछि यो फेरि बिचमा अलिकति निर्वाचनको समय पनि छ, हामीलाई थोरै केही 2-3 दिन डिस्टर्ब हुन पनि सक्छ। तर पनि अब यो हामीले बिहान बेलुका आफ्नो अनुकूल मिलाएर चाहिँ हाम्रो गणक सुपरीक्षकहरूले त्यो गर्नुहुन्छ। निर्वाचनले पनि ठुलो असर चाहिँ यसलाई पुर्याउँदैन र त्यसपछि हाम्रो जुन नतिजा सार्वजनिकको कुरा छ, हाम्रो राष्ट्रिय जनगणनामा पनि प्रारम्भिक नतिजा सार्वजनिक भइसकेको छ। प्रारम्भिक नतिजा र अन्तिम नतिजा गरेर 2 चरणमा चाहिँ जुन सार्वजनिक हुने हो त्यही अनुसार कम्तीमा पनि हामीलाई अब यो गइसकेपछि यी विवरणहरूलाई डाटा इन्ट्री गर्नुपर्ने हुन्छ। त्यसपछि त्यसको कोडिङ डिकोडिङ गर्नेदेखि लिएर प्रोसेसिङ गर्ने, टेबुलेसन गर्ने र फाइनल रिजल्ट आउनको लागि कम्तीमा पनि हामीलाई 1 वर्षको अवधि चाहिने पक्कै पनि आवश्यक पर्छ। यो गणना गर्ने क्रममा तपाईँहरू सबैको घर घर पुग्नुहुन्छ कि अथवा किसानहरू लक्षित गरेर अगाडि बढ्नुहुन्छ? राम्रो प्रश्न उठाउनु भयो यहाँले। वास्तवमा जनगणनामा हामी डोर टु डोर, होम टु होम त्यो कम्प्लिट इनुमेरेसन नै हो जनगणना भनेको। भने कृषि गणनामा हामीलाई वैज्ञानिक विधिबाट गणना क्षेत्रहरू केन्द्रीय तथ्याङ्क विभागले छनौट गरेर पठाएको हुन्छ हरेक पालिका स्तरमा। त्यही गणना क्षेत्रको आधारमा हामीले चाहिँ यतिजना गणक, यतिजना सुपरीक्षक, जस्तै चितवन जिल्लामा हालसम्म प्राप्त भएको दरबन्दी अनुसार हामीलाई 64 वटा गणक र 16 जना सुपरीक्षक खटिँदै हुनुहुन्छ। अर्थात् 1:4 को रेसियोमा चाहिँ हाम्रो 64 र 16 80 जना जनशक्तिहरू फिल्डमा मोबिलाइज हुँदै हुनुहुन्छ र उहाँहरू गइसकेपछि आफूलाई दिएको TOR त्यो TOR अनुसार उहाँहरूले काम गर्नुहुन्छ र उहाँहरू प्रत्येक वडामा जाने पनि होइन, वडाभन्दा तल्लो चाहिँ एउटा प्रशासनिक इकाइ हुन्छ हाम्रो गणना क्षेत्र। हामीले तथ्याङ्कीय विधिबाट गणना क्षेत्र बनाएका हुन्छौँ र
हाम्रो गणक सुपरीक्षकहरूलाई हामी म्याप पनि दिन्छौँ। त्यो म्यापको आधारमा उहाँहरू जानुहुन्छ, पहिला गएर त्यहाँ वडा सहजीकरण समिति पनि हुन्छ वडा कार्यालयमा, वडा अध्यक्षको संयोजकत्वमा, र त्यहाँ गएर उहाँहरूले त्यो म्याप देखाउनुहुन्छ, त्यसको भौगोलिक सीमाहरू कहाँदेखि कहाँ पर्छ, र त्यहाँ त्यो भौगोलिक अध्ययन गरिसकेपछि तोकिएको गणना क्षेत्रमा गएर उहाँहरूले काम सुरु गर्नुहुन्छ। र एकजना गणकले आफ्नो गणना अवधिभरमा 3वटा गणना क्षेत्र गर्नुपर्ने हुन्छ। 3वटा गणना क्षेत्र गर्नुहुन्छ भने सुपरिवेक्षकले त्यो गणकको चाहिँ मोनिटरिङ सुपरभिजनको काम गर्नुहुन्छ। त्यस्तै त्यो गणकले सूचीकरण गरिसकेपछि उहाँले सेम्पल गरिदिनुहुन्छ। र अर्को एउटा नयाँ विषयवस्तु थप गरेको छ अहिले केन्द्रीय तथ्याङ्क विभागले, यो कमर्सियल अथवा इन्स्टिट्युसनल टाइपको जुन हाम्रो एउटा फ्रेममा पर्छ, एउटा चाहिँ थ्रेसहोल्डमा पर्ने खालका अलि लार्ज स्केलका त्यस्ता खालका संस्थागत खालका कृषि चलनहरूको पनि हाम्रो सुपरिवेक्षकले त्यसको चाहिने डाटा कलेक्सन गर्छन्। यसरी जनगणनामा प्रत्येक घर दैलोमा चाहिँ पुग्थ्यो भने अब चाहिँ तोकिएको छनौटमा परेका गणना क्षेत्रहरू जुन हाम्रो 179वटा हो, त्यो 179वटा गणना क्षेत्रमा पुगेर हाम्रो गणक सुपरीक्षकहरूले काम गर्नुहुन्छ। जस्तै तपाईँहरूले यसरी गणना गरिरहँदा छुट्ने सम्भावना रहँदैन? होइन, यो छुट्ने भन्ने विषय त अब सरोकारवालाहरूमा पनि अब डिपेन्ड गर्छ। र अर्को कुरा, यसको लागि हामीले त 7-8 दिनको त हामी ट्रेनिङ दिँदैछौँ गणक सुपरिवेक्षकहरूलाई। यही विषयमा हामी केन्द्रित रहेर र हरेक पालिकाहरूमा तपाईँको खास गरी हाम्रो जहाँ गणना क्षेत्रहरू परेका छन् ती क्षेत्रहरूमा हाम्रो वडा सहजीकरण समितिहरू पनि हुन्छन्। त्यस्तै हाम्रो स्थानीय तहमा, जस्तै चितवन जिल्लाको हकमा 7वटै स्थानीय तहमा स्थानीय तह सहजीकरण समिति पनि छ। त्यो सहजीकरण समितिले पनि हेर्छ र त्यो गणना क्षेत्रमा काम सम्पन्न भएको छ छैन भनेर हाम्रो जिल्ला कृषि गणना कार्यालय पनि छँदैछ। स्थानीय तहबाट हुन्छ, राष्ट्रिय स्तर केन्द्रबाट पनि हुन्छ। र टेन्टेटिभ हामीलाई यो जनगणनामा पनि अलिकति कृषिको चाहिँ एक्टिभिटिज कति छ भनेर त्यति बेला पनि विवरण लिइसकेको छ र त्यसलाई एउटा रिफरेन्स मानेर त्यसमा थप घट के भएको छ हामीले पनि त्यसलाई क्रस चेक भेरिफाई गर्न सक्छौँ। त्यो कारणले छुट्ने चाहिँ सम्भावना यसमा रहँदैन। यो कृषि गणना सम्बन्धी जनचेतना फैलाउने काम के भइरहेको छ? कृषि गणनाको जनचेतना फैलाउनको लागि नै हामीले जिल्लाभित्रका एउटा कृषि क्षेत्रसँग सम्बन्धित विभिन्न सरकारवालाहरूलाई हामीले चाहिँ एउटा सचेतना गोष्ठी, एक दिने कार्यशाला गोष्ठी नै सम्पन्न गरिसकेका छौँ। त्यसमा विविध विषयहरूको उठान भएको छ। सबैले चाहिँ यो सहयोग गर्ने उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। र अब यो एउटा जिल्ला कृषि गणना कार्यालय अथवा केन्द्रीय तथ्याङ्क विभागले मात्रै गर्ने कार्यक्रम होइन, यसमा सबैको साथ र सहयोग चाहिन्छ। र अहिले स्थानीय तहमा पनि सबै सरकारवालाहरूले अलिकति वाच गरिरहनु भएको छ, कसरी गणकहरूले काम गर्नुहुन्छ, सुपरीक्षकले कतै छुटाउनुहुन्छ कि भनेर उहाँहरू पनि सचेत हुनुहुन्छ। र त्यस्तो हामीले अब प्रचार प्रसारको अभियानलाई पनि अब केही समयपछि नै तीव्र पार्दैछौँ। हामीले विभिन्न मिडियाहरूमा, विभिन्न रेडियो टेलिभिजनहरूमा, पत्र पत्रिकाहरूमा त्यस्तै हाम्रा पम्पलेट प्रचारका कामहरू पनि छन्। र चाहिँ अब यो आजको यो कार्यक्रम पनि एउटा प्रचार प्रसारकै चाहिँ एउटा माध्यम पनि हो। त्यसैले हामीले यसलाई चाहिँ अब अर्को हप्तादेखि व्यापक रूपमा हामीले चाहिँ घनीभूत तरिकाले अगाडि बढाउँछौँ। हामी कार्यक्रमको अन्तिमतर्फ पनि आइरहेका छौँ। हजुर, यसबिचमा सर्वसाधारणहरूलाई के भन्न चाहनुहुन्छ? वास्तवमा मैले सर्वसाधारण अथवा खास गरी आज कृषि क्षेत्रसँग सम्बन्धित सर्वसाधारणहरू हाम्रो जुन चितवनवासीहरू हुनुहुन्छ उहाँलाई के भन्न चाहन्छु भने, जसरी तपाईँहरूले एउटा राष्ट्रिय जनगणनाको बेलामा आफूले सत्य तथ्य विवरण दिएर हामीलाई जुन साथ सहयोग दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद दिँदै, अब यो कृषि गणनामा खटिने जुन गणक सुपरीक्षकहरू हुनुहुन्छ उहाँहरूले विवरण लिन आउनुहुन्छ त्यो प्रश्नावलीमा तोकेका विषयहरू र ती सम्पूर्ण विषयवस्तुहरू हाम्रो तथ्याङ्क ऐन 2015 छ। तथ्याङ्क ऐन 2015 अनुसार गोप्य रहनेछ। यहाँले दिएका विवरणहरू सार्वजनिक हुने छैन, केवल एउटा तथ्याङ्कीय प्रयोजनको लागि मात्र यो लिएको हो र यो करसँग पनि जोडिएको विषय होइन, भ्याटसँग जोडिएको पनि विषय होइन। त्यही भएर यहाँले ढुक्क साथ यो तथ्याङ्क दिएर हाम्रो जुन अहिले 7औं राष्ट्रिय कृषि गणनाको नारा छ, कृषि गणनाको सार कृषि योजनाको पूर्वाधार भन्ने जुन एउटा मूल नारा हो, त्यो नारालाई पनि यहाँले सफल पार्नको लागि म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। धन्यवाद सरलाई, यहाँलाई पनि। उहाँ हुनुहुन्थ्यो जिल्ला कृषि गणना कार्यालय चितवनका प्रमुख यज्ञमूर्ति भण्डारी। कार्यक्रम कालिका विशेषमा को समय सकिएको छ। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ आउने नै छौँ। त्यतिन्जेलसम्म बसन्त ढुङ्गाना बिदा हुन्छु। नमस्कार।